के कारणले रुनु भएको थियो? उहाँ चाहिँ यस्तो थियो सर, अनि उहाँ चाहिँ कारण त यस्तो थियो के अलिकति चाहिँ उहाँ चाहिँ रुने कारण के थियो भने, जस्तो जनसेनाहरूले लास बोकेको सायदको सपना लिएर गरिब जनताको खुस खुन पसिनाले गर्दा भन्दा चुम्बाङको सुँगुरे खाल पुष्पकमल दाहाल प्रचण्ड त्यति बेला रोएको एउटा फोटो सार्वजनिक भएको थियो। यही स्थान जहाँनिर म उभिएको छु ठ्याक्कै यहीँनिर होइन प्रचण्ड रोएको रोएको स्थान, बाबुराम रोएको स्थान यही ठाउँ हो। तर अहिले यहाँका जनताहरू रोएका छन् भनौँ, केन्द्रका नेताहरू पनि आएका थिए यहाँ, प्रचण्ड बादल वैद्य केन्द्रका नेताहरू यहीँ आएका थिए। धेरै कुराले पछि परेको छ यो चुम्बाङ। चुम्बाङ बैठकले यति ठुलो निर्णय लियो कि देश नै परिवर्तन गर्यो, राजनीतिक उथल पुथल ल्यायो, तर यो गाउँको उथल पुथल हुन सकेन। उहाँको श्रीमती लहान थबाङबाट घरमा चढेको लिएका, पहिला आफै मात्र आउनु भएको थियो, घरमा चढाएर कुहुन् भन्दा यिनी महिला हुन् भन्ने रूपले हामी लिएका हौँ। चुम्बाङ बैठक 2062 सालमा जुन चाहिँ यहाँ बैठक बसेको थियो, त्यति बेला नेतृत्वमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्ड लगायत पासाङ प्रभाकर लगायतका सैन्य कमान्डरहरू, वर्षमान कुन अनन्त लगायतका 900 चाहिँ यहाँ चाहिँ मिटिङ बसेको हल, बैठक हल लेखिएको छ यहाँ। रहेछ भनेर यहाँको जनताले सबैले प्रभावित पारेर अब हरियो लड्यो मर्यो, तर जनताका नेताका परिवार त्यति घाइते भएन होला। ज्योति मरो त ज्योति गयो त, जनताकै छोराहरू सहित भए, सिधा साधा गए, उहाँहरूलाई जोगाउनै पर्ने भयो, उहाँहरूका बालबच्चा बचाउनै पर्ने भयो। ज्योति मर्यो त जनताहरू नै मरेका हुन्। प्रचण्ड रहेको त यही नै स्थान हो सर, यहीँ नै रुनुभयो, यहाँ नेताहरू त अनि बाबुराम बस्नुभयो, त्यस पछाडि अनि प्रचण्ड बस्नुभयो, किरण वैद्यहरू सबै नेता यहीँ जम्मा हुनुहुन्थ्यो। जनताहरू यतातिर अनि उहाँ तलतिर अनि जुन नेताहरूका जुन पाले परे अथवा जनसेना जन हजुर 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 गजबले तलबाट तलबाट हेरिरहने उमतिर है त। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल। यति बेला हामी हुमे गाउँपालिका 9 सुँगुरे खाल, चुम्बाङको सुँगुरे खाल पूर्वी रुकुममा छौँ र यो स्थान तपाईँलाई देखाइरहेको दृश्य छ। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड त्यति बेला रोएको एउटा फोटो सार्वजनिक भएको थियो। यही स्थान जहाँनिर म उभिएको छु ठ्याक्कै यहीँनिर होइन प्रचण्ड रोएको रोएको स्थान, बाबुराम रोएको स्थान यही ठाउँ हो। तर अहिले यहाँका जनताहरू रोएका छन्। यो ठाउँमा आएर तपाईँहरू रुनुभयो, तर अहिले यो ठाउँका जनताहरू रोएका छन्। चुम्बाङ बैठकले यति ठुलो निर्णय लियो कि देश नै परिवर्तन गर्यो, राजनीतिक उथल पुथल ल्यायो, तर यो गाउँको उथल पुथल हुन सकेन। आज हामीसँग त्यही चुम्बाङ बैठक जहाँ प्रचण्ड बसेको घर बेच्ने व्यक्ति अथवा प्रचण्ड जसको घरमा बसेका थिए गर्दनी हामीसँग हुनुहुन्छ। हजुरको नाम? हजुर मेरो चाहिँ गन्जबहादुर ओली हो। गन्जबहादुर ओली, गन्जबहादुर ओली हजुर। कहाँनिर हो प्रचण्ड? प्रचण्ड रहेको त यहीँ नै स्थान हो सर, यहीँनिर रुनुभयो, यहीँनिर बस्नु भएको थियो, यहाँ नेताहरू त अनि बाबुराम बस्नुभयो, त्यस पछाडि अनि प्रचण्ड बस्नुभयो, किरण वैद्यहरू सबै नेता यहीँ जम्मा हुनुहुन्थ्यो। जनताहरू यतातिर अनि उहाँ तलतिर अनि जुन नेताहरूका जुन पाले परे अथवा जनसेना जन हजुर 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 गजबले तलबाट हेरिरहने उमतिर है त। अब नेताहरूले कस्तो भाषण गर्छन् के गर्छन् भने, अनि यही ठाउँमा हाम्रो चाहिँ के कारणले रुनु भएको थियो? उहाँ चाहिँ यस्तो थियो सर, अनि उहाँ चाहिँ कारण त यस्तो थियो के अलिकति चाहिँ उहाँ चाहिँ रुने कारण के थियो भने, जस्तो जनसेनाहरूले लास बोकेको अभिनयहरू देखाएका थिए, लास देखे उहाँ पनि रुनु भएको, खासै लासलाई देखेर रुनु भएको,
धेरै धेरै दुःख पाए जनसेनाहरूले, धेरै दुःख पाए जनताहरूले। जुन कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सेना मरेको अथवा माओवादी जनमुक्ति सेनाहरू मरेको अभिनय देखाउँदाखेरि मन छु अनि उहाँ चाहिँ भावक हुनुभएको थियो र म उहाँले के सोच्नुभयो, मैले गल्ती गरेँ कि अथवा मेरो आत्माले गल्ती गरेँ कि अथवा देश नेपालले गल्ती गरेँ कि, तर यत्रो जनता गुमायो भनेर उहाँ चाहिँ धेरै भावक नै हुनुहुन्थ्यो। अनि यो ठाउँमा बैठक बस्नुपर्छ अथवा हेरी खोलामा बैठक बस्यो ऐतिहासिक निर्णय धेरै डाँडामा, अनि रुन यहाँ यति अप्ठ्यारो ठाउँमा आउनुपर्ने कारण के रहेछ? उहाँको के थियो भनेदेखि अब बैठक चाहिँ आफ्नो चाहिँ बसोबास निवास चाहिँ भेरी डाँडा नै भयो मैले बेचेको घरमा, तर वास्तवमा यहाँ एउटा मिटिङ हो। कतिमा बेच्नु भएको छ त्यो घरलाई? मैले 10 लाखमा बेचेको छ। 10 लाखमा? हजुर हजुर, 10 लाखमा दुईवटा घर बेच्नु? हजुर, दुईवटा घर, त्यो भित्रको जो कम्पाउन्ड छ तारजाली भएको जुन छ नि त्यो भरि मैले 10 लाखमा बेचेको हो। अनि यही नै हो। के भन्यो दिनु सुरुमा के भनेर चाहिँ तपाईँले घर चाहिँ भाडामा दिनु अथवा माओवादी बस्नु? यो त्यस बेला चाहिँ मैले किने चाहिँ पछाडि किनेको हो, दाईको हो, जस बेला यो पर्यटन क्षेत्रबाटै एउटा चाहिँ लोकिन्द्र विष्टमा गएर नै त्यस बेला छुट्टान भएको छ रकम। अनि पार्टीले मलाई यो घर चाहियो भनेदेखि अब मैले चाहिँ मैले भन्न खोजेको जति बेला प्रचण्ड आएर बस्नुभयो नि तपाईँ? हजुर हजुर। त्यति बेला को आएर भन्नुभएको छ यहाँ चाहिँ प्रचण्ड बस्दैछन् है घरमा भन्न कसले कुरा गर्नुभयो? यस्तो हुन्छ त्यो अब प्रचण्डजीको त जस्तै अब जस्तो यहाँ एउटा बैठक थियो, त्यो बैठकमा जुन अब यहाँ भेटेर जुन बसेको छ त्यो बसेको ठाउँमा त अब म आउँछु अनि यहाँ बस्छु भन्ने त्यति अब प्रचार रूपमा थिएन। मात्रै उहाँको जुन जनसेनाहरूको र उहाँको पलान भेटेर बस्नुपर्छ अनि नजिकको अनि वन जङ्गल छ अनि भोलिको चाहिँ उसले के चाहिँ नि के सरकारी सेनाहरूले पनि आक्रमण गरे पनि हामी लुक्नेसम्म एउटा उमा एउटा भूगोलमा बस्छौँ कि बस्ने ठाउँ हेरौँ भन्ने हिसाबले उहाँले आउनुभएको र त्यति बेला पनि त्यो जनसेना जस्तो नेपाली सेनाहरूले पनि त्यति आक्रमण गर्न सकेको थिएन। आए पनि जस्तो जनसेनाहरूको चारैतर्फबाट रोल्पाको सेमाडा भन्नुहोस्, यता रुकुमको लेक तिनबनी लेक भन्नुहोस्, अनि यता महतको लेक भन्नुहोस्, अनि त्यस पछाडि यता खलङ्गाको यो के अरे यो रोल्पाको चाहिँ यो दबारे छोरा भन्नुहोस्, यिनीहरू चारैतिर चाहिँ उहाँका जनसेनाहरू हुनुहुन्थ्यो। त्यसले गर्दै अब उहाँको एउटा घेराभित्र नै उहाँलाई बचाइयो भनौँ न, सबैले जनसेनाले बचाइयो, जनताले बचाइयो होइन। अहिले आएर एकैछिन आउनुभयो पछाडि फेरि हाम्रो घरमा चाहिँ जस्तो यो लगभग 2-4 वर्ष अगाडि भएको थियो पुसको 9 गते 9 बजे कान ओर्नु भएको थियो यहाँ आएर फेरि उहाँले के भन्नुहुन्थ्यो भने खै के गर्ने, अनि जस्ताका तस्तै दिदीबहिनीहरू जस्ताको तस्तै गाउँघर छ, अनि अब यो अझै परिवर्तन भएको छैन, अझै सोचेको जस्तो छैन भनेर त्यही मैले बेचेको घर भेरी डाँडाको परागनमा उहाँले भाषण गर्नुभएको थियो। त्यो घर चाहिँ लोकेन्द्र विष्टले किन्नु भयो? होइन, उहाँले चाहिँ बजेट छुटाउनु भयो। बजेट चाहिँ उहाँले छुटाउनु? यो घर राख्नुपर्छ, इतिहासिक बनाउनु पर्छ, शहीद सङ्घलाई शहीद सङ्घलाई बनाउनु पर्छ भन्ने लोकेन्द्र विष्टबाटै उहाँको रचनाबाट नै यहाँसम्म पुगेको हो। तपाईँको गुनासो के छ माओवादीसँग? कुनै गुनासो छैन मेरो, छ पनि नभएको र होइन, गुनासो छ। जस बेला अब नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर अनि जस्तो अब यहाँको जनताहरूलाई जगाएर यहाँको जनता उठाएर होइन खास नाम्रो पार्टी रहेछ भनेर यहाँको जनताले सबैले प्रभावित पारेर अब हरियो लड्यो मर्यो, तर जनताका नेताका परिवार त्यति घाइते भएन होला। ज्योति मरो त ज्योति गयो त जनताकै छोराहरू सहित भए सिधा साधा गए, उहाँहरूलाई जोगाउनै पर्ने भयो, उहाँहरूका बालबच्चा बचाउनै पर्ने भयो। ज्योति मर्यो त जनताहरू नै मरेका हुन् र गुनासो यही नै छ। उस बेलाको जिन्दगीमा उहाँहरूलाई बचाइयो जोगाइयो, सुको निखुलो खाना दिइयो, एउटा जौँको सातो पनि दिइयो, जौँको खाजन दिइयो, यिनी कुरा एकदम अझै झिउँदै देखिन्छन्। उहाँहरूले यही खानुभएको, उहाँले दुःख पाएकै हो, नपाएको होइन। अन्तिममा अहिले आएर पार्टी चाहिँ विवादित भइदियो, यो चाहिँ दुःख लाग्ने कुरो छ। टुक्रा टुक्रा फ्याङ्ला फ्याङ्ला भइदियो सर, अनि यस्तो नगर्नुपर्ने। वास्तवमा जुन नेपाल आमाका छोराहरू छन्, नेपाल आमाका छोरा त एउटै छोरा हो नि त, हामी नेपाली हौँ। राजनीतिक रूपबाट कुनै हिसाबबाट उहाँहरू फाट्नुभयो, यति नफाट्नु भन्ने मेरो चाहना हो। फाट्यो भने कुनै मुस्किल छैन। अहिले केपी शर्मा ओली एक्लै पनि उहाँले एउटा टेकिरहनु भएको छ र अबको आउने चुनावमाथि कुन थियो र यो राजनीति ढलिन्छ भन्ने हामीमा थाहा छैन, यिनी नेतालाई थाहा होला है।
यति भन्न चाहन्छु। धन्यवाद हजुरलाई। हजुर धन्यवाद सर।